बुवा मेयर हर्का सम्पाङ ज्यूको अभियानलाई साथ दिइरहनु भएको छ। खुसी लागिरहेको छ। अनि जस्तै तपाईँको मास्क खोल्न चाहिँ मिल्दैन। अनि कति धेरै दर्शकहरूले तपाईँलाई हेर्न रुचाउनुहुन्छ होला। मेयर हर्का सम्पाङको छोरीको अनुहार चाहिँ कस्तो होला, मास्क एकचोटि खोलिदियो हुन्थ्यो भन्ने कतिलाई होइन त्यस्तो भइरहेको होला। तर मिल्छ भने है अरे जबरजस्ती त गर्नु होइन। मेयरको छोरी भनेपछि अब सबैले नै कस्तो छ अब भनेर एकचोटि अब नजिकदेखि तिमीलाई गाह्रो हुँदैन भने मैले अनुरोध गरेँ, दुःख नमान्नु होला। उहाँ चाहिँ हाम्रो मेयर धरानका मेयर हजुर सन्त। अनि हजुर चाहिँ के गर्नुहुन्छ खास, अब पढाइमा हुनुहुन्छ कि के छ? पढाइ छैन है। अनि जहाँ जहाँ विश्वभरि नेपाली जहाँ जहाँ रहनुहुन्छ उहाँदेखि त तपाईँको बुवाको यति धेरै लोकप्रियता छ होइन, सबैले चिन्नुहुन्छ, तपाईँलाई कतिको खुसी लाग्छ? एकदमै खुसी लाग्छ हो। जुन योभन्दा धेरै अगाडि जुन चुनाव नजित्दाखेरि उहाँ तपाईँको ड्याडीले चाहिँ एक्लै होइन अभियान चलाएर हिँड्दाखेरि कतिको दुःख लाग्थ्यो, अहिले आउँदा कतिको खुसी लाग्छ? त्यतिखेर त भनौँ न अब दुःखै लाग्थ्यो है, एक्लै हिँड्दाखेरि होइन, बोकेर एक्लै गाउँठाउँतिर गएर बोल्नु हुन्थ्यो कि डाँडामा हेर्दै, हजुर मान्छे पनि हुँदैन थियो, कस्तो अप्ठ्यारो लाग्थ्यो, दुख्थ्यो क्या त्यतिखेर चाहिँ, कसैले साथ नदिएको बेला होइन। अब उहाँलाई चाहिँ हरेक भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा उहाँलाई अनि सुरक्षाकर्मी लाएर बाहिर निकालिन्थ्यो होइन, त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ कि मेरो बुवाले किन यस्तो गर्दै हुनुहुन्छ, बरु अरू नागरिक जस्तै अब गर्दा पनि हुन्छ, किन एक्लै चाहिँ जनताको लागि यसरी दुःख पाइराख्नु भएको छ भन्ने चाहिँ लाग्छ लाग्थ्यो नि तपाईँलाई त्यो बेला? अभियसली हुन्छ होइन, तर अब ड्याडीको एउटा सपना थियो केही गर्छु भने, उहाँमा त्यो एउटा भनौँ न त्यसको लागि गर्छु एउटा त्यो क्या, त्यसलाई देख्दाखेरि चाहिँ उहाँले गिभअप गर्नु भएन नि त, जे जस्तो दुःख भए पनि जति नै समय लागे पनि उहाँले स्ट्रगल गरिराख्नु भयो, सङ्घर्ष गर्नुभयो, सफल हुनुभयो, सफल हुनुभयो, खुसी लाग्छ। अझै पनि स्ट्रगल जारी नै छ, रोकेको छैन। त्यतिखेरको जुन सङ्घर्षमा उहाँ एक्लो हुनुहुन्थ्यो तपाईँको, तर घर परिवारमा कतिको सपोर्ट हुन्थ्यो तपाईँले, कति सपोर्ट दिनुहुन्थ्यो तपाईँ? अब बाबाको ड्रिम होइन, अब सपोर्ट त गरिन्थ्यो होइन, गर्नु चाहिँ, तर अब असफल हुँदाखेरि चाहिँ हामी निराश भइदिन्थ्यौँ क्या, बाबा ड्याडीले त झन् कति हुन्थ्यो नि होइन, हामी चाहिँ निराश भइन्थ्यो ला भनेर, फेरि आठ सकिँदैन क्या, हामीले अर्को पालि पनि फेरि यस्तै हुन्छ, अब कसरी हुन्छ नि होइन, अब जित्नु हुन्छ कि हुँदैन भनेर कस्तो हुन्थ्यो। आँट हाम्रोमा त्यो खेती त्यति थिएन क्या, हाम्रोमा आँट ड्याडीको चाहिँ भनौँ न अब एकदम उहाँले गिभअप नगर्नु भएको देख्दा चाहिँ एकदम खुसी लाग्छ। जस्तै तपाईँले ठ्याक्कै एक शब्दमा भन्नुपर्दा तपाईँको बुवा कस्तो व्यक्ति? बुवा एकदमै भनौँ न देशप्रेमी, एकदमै त्यसको लागि भन्नुहुन्छ नि छातीमा गोली खान्छु, एकदमै उहाँलाई देखेर चाहिँ भनौँ न पहिले हार नखाने होइन, साहसी आँट गर्ने, आँट गर्नुहुने, सङ्घर्ष सङ्घर्ष कहिले पनि उहाँको सङ्घर्षहरू जहिले जस्तै सङ्घर्ष गरिरहनु हुने, कहिले पनि हार नखानु हुने होइन, तर एक न एक दिन त सफल हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई, तर यति छिटो जनताको प्रेम साथ यति धेरै पाउनुहुन्छ भने चाहिँ मैले त्यस्तो
I'm going to go to the house.
भन्न चाहन्छु बस थ्यांक यू तपाईको समयको लागि धन्यवाद